नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेरेर परिमित न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। इन्द्रजात्रा देखाउन काठमाडौँ महानगरले पहिलो पटक अन्य देशका 18 शहरका मेयरहरूलाई निम्तो दिएको छ। महानगरको भनाइ छ इन्द्रजात्रा काठमाडौँको मात्र होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय महत्त्वको जात्रा हो। यसलाई देश दुनियाँभर फैलाउनुपर्छ। जीवनमा राजनीति मात्रै गरेका, अरू केही पनि नगरेका तर आफूभन्दा सक्षम, जान्ने सुन्ने कोही छैन भन्ने दाबी गर्दै हिँड्नेहरू पनि काठमाडौँ महानगरमा मेयर भए। तर यसपटक महानगरले इन्द्रजात्रामा काठमाडौँसँग भगिनी सम्बन्ध भएका दक्षिण एसिया सहित चीन र अमेरिकासम्मका 18 शहरका मेयर उपमेयरहरूलाई इन्द्रजात्रा हेर्न बोलाएको छ। काठमाडौँका जनताले देवराज इन्द्रलाई चोर भनेर नियन्त्रणमा राखेको किम्वदन्तीमा आधारित यो जात्रालाई माध्यम बनाएर विभिन्न 18 शहरका मेयर उपमेयरलाई काठमाडौँ बोलाउने यो कामले पर्यटन प्रवर्धनमा कति प्रभाव पर्छ त्यसको हिसाब पछि गरौँला। तर प्रश्न यो हो कि यो प्रकृतिका कार्यक्रम राजनीतिका खेलाडीहरू आफै कुर्सीमा हुँदा चाहिँ किन गरेनन्? 32 वर्षका मेयर, 29 वर्षकी उपमेयरले जे गरिरहेका छन् त्यो देखेर देशका संस्कृति मन्त्री, प्रदेश सरकारहरूलाई अलिकति लज्जा किन नभएको होला? नेपालको सबैभन्दा धनी महानगर काठमाडौँ नै हो। विद्यासुन्दर शाक्य हुँदा 10 अर्ब रुपैयाँ त नबिल बैंकको फिक्स डिपोजिटमा राखेर ब्याज खाने काम भएको थियो। एकातिर जनता कोभिड-19 को चपेटामा परेका थिए, कतिपय त भोकै आफ्नो जिल्ला फर्किन बाध्य भइरहँदा काठमाडौँका तत्कालीन मेयर शाक्य 5 तारे होटलको आइसोलेसनमा बस्थे। जनताका लागि खर्च गर्नुपर्ने रकम चाहिँ निजी बैंकमा राखेर ब्याज गन्ने काम महानगरले गर्थ्यो। काठमाडौँमा दीर्घकालीन रूपमा फोहोर व्यवस्थापन गर्ने प्रक्रिया अघि बढेकै छ। सार्वजनिक जमिन अतिक्रमण गर्नेहरू विरुद्ध डोजर चलेकै छ। काठमाडौँका रैथाने हौ भन्नेहरू पनि मेयर भएकै हुन्। तर इन्द्रजात्रालाई अन्तर्राष्ट्रिय पहिचान दिलाउने एक गैर रैथाने युवा मेयरको प्रयास प्रशंसनीय बन्दैछ। पशुपति क्षेत्रको विकासका लागि बेग्लै कोष नै खडा छ। कोषका अधिकारीहरूलाई जलहरी बनाउँदा 11 किलो सुन खाएको आरोप लागेर पनि फरक परेको छैन। पशुपति क्षेत्रका अनधिकृत पसलहरू चाहिँ महानगर गएर हटाइदिनु परेको छ। घर बहाल कर बुझाउनु भनेर बालेनले नेपाली सेनालाई समेत पत्र काटेका छन्। यस्तो लाग्दैछ कि काठमाडौँमा सिस्टम भन्ने के हो मानिसहरूले अब थाहा पाउनेवाला छन्। अतिक्रमण गरेर मासिएको टुकुचा खोलाको खोजी हुने भएको छ। नक्सा पास नगर्ने, कर नतिर्ने, अनियमित कामहरूमै रमाउनेहरू विरुद्ध महानगर एक्सनमा उत्रिएको छ। सुधारका यस्ता काम गर्दा महेश बस्नेत, मीनबहादुर विश्वकर्माहरूलाई टेन्सन भएको छ। हाम्रो देशमा दुई खाले नेता त प्रष्टै देखिए। एक खालका नेता त्यस्ता छन् जो आफै केही पनि राम्रा काम गर्दैनन् तर उनीहरू अरूले राम्रो काम गरेको देख्दा विरोध पनि गर्दैनन्। अनि अर्को थरी चाहिँ महेश बस्नेत र मीन विश्वकर्मा जस्ता छन् जो आफै त केही गर्दैनन् नै, अरूले गर्न खोज्दा पनि भाजो हाल्ने, बिथोल्ने प्रयास मात्रै गर्छन्। अहिलेसम्मका लागि यस्तै देखिएको छ। कथामा केही नयाँ ट्विस्ट आयो भने पछि थपौँला। माओवादी अध्यक्ष प्रचण्ड लगातार भनिरहेका छन् चुनाव खर्चिलो भयो, गाउँपालिकामै जित्न करोडौँ खर्च हुने भयो। अध्यक्ष कमरेडलाई स्मरण गराउँ कि गएको स्थानीय तह निर्वाचनमा काठमाडौँ महानगरमा एमाले र काङ्ग्रेसले करोडौँ रकम चुनावमा खर्च गरे। तर चुनाव स्वतन्त्र उम्मेदवारले जिते, त्यो पनि 3,94,000 मात्रै खर्च गरेर। मतगणनामा 1 महिनामा नलागेको भए 1.5-2 लाख रुपैयाँमा बालेनले काम तमाम गरिदिने थिए। धरानका हर्क साम्पाङले त आफ्नो चुनावी प्रचारमा आउनेलाई पानी पनि खुवाउन सक्दिन भन्ने गर्थे, किनभने धरानमा पानीको हाहाकार छ, किनेर पानी खुवाउने हैसियत छैन भन्ने साम्पाङको तर्क हुन्थ्यो। चुनाव जित्न गतिलो उम्मेदवार भए पुग्छ, पैसाको बिटा चाहिँदैन। यति कुरा प्रचण्डले थाहा पाउँदासम्म देशमा के अनिष्ट भइसकेको हुनेछ भन्न सकिन्न। निजामती सेवा दिवसमा शुभकामना दिन पुगेका प्रधानमन्त्री शेरबहादुर देउवा कर्मचारीहरूसँग रिसाए। देशमा विकास नभएको, ढिलासुस्ती भएको भनेर कर्मचारीको साथ तोलिए। एउटा पुल, सडक पनि बन्न वर्षौँ लाग्ने गरेको भन्दै देउवाले कर्मचारीहरूमाथि कटाक्ष गरे। कार्यकारी अधिकार जति सबै आफै लिन नहुने सम्पत्ति शुद्धिकरण विभाग, राजस्व अनुसन्धान विभाग, राष्ट्रिय अनुसन्धान विभाग पनि आफैसँग राख्ने, डन्डा हान्नु पर्नेदेखि पुरस्कृत गर्नेहरूसम्मका अधिकार सबै आफैले राख्ने अनि देश विकास भएन भनेर कर्मचारीको सातो लिने प्रधानमन्त्री भएको देश कहिले कुशासनबाट मुक्त होला त? काङ्ग्रेस, एमाले, मधेसवादी दलहरूले दशकौं लगाएर सिकेको संसदीय व्यवस्थाको विकृत
तुरुप माओवादीले 16 वर्षमै सिक्यो। सिक्ने मामिलामा माओवादी स्कुलिङ निकै परिष्कृत देखियो। नयाँ भिजन, काम गर्ने तौर तरिकामा सुधार नल्याउने हो भने यी परम्परागत शक्तिहरूले प्रत्येक चुनावमा करोडौँ सिद्ध्याउनु पर्ने, तर नतिजा चाहिँ अर्कैले उछिट्याउने सम्भावना रहिरहनेछ। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ एपिसोडमा आज पनि उपस्थित भइसकेका छौँ। न्युज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित भइरहेको यस कार्यक्रममा आज हामीले विशेष गरी चर्चित क्रिकेटर सन्दीप लामिछानेमाथि लागेको बलात्कारको आरोपका विषयलाई खेलाउने प्रयास गर्दैछौँ। अदालतले सन्दीप विरुद्ध पक्राउ पूर्जी जारी गरेपछि नेपाल क्रिकेट सङ्घ क्यानले उनलाई राष्ट्रिय टिमबाट निलम्बन समेत गरेको छ, अर्थात् हटाएको छ। यो विषय आजको कार्यक्रममा हुनेछ। यस्तै बलात्कारका मुद्दामा सामाजिक सञ्जालमा विभिन्न कोणबाट बहस भइरहँदा प्रहरी भने यस्ता घटनामा कसरी चुक्ने गरेको छ, यो पनि आजको कार्यक्रममा देखाउनेछौँ। र बलात्कारमा कानुन त्रुटिका विषयमा समेत कुराकानी गर्दैछौँ। केही अधिवक्ता र सँगसँगै पूर्व प्रहरी अधिकारीसँग पनि आजको कार्यक्रममा कुरा हुनेछ। र यस्तै एउटा अर्को घटना पनि आज सार्वजनिक गर्दैछौँ। एक डाक्टरले आफूमाथि दुर्व्यवहार गरेको भन्दै एकजना महिला चिकित्सकले विभिन्न निकायमा उजुरी दिएकी छन्। यो घटनाको वास्तविकता के हो त, त्यो पनि आजको कार्यक्रममा देखाउनेछौँ। र यस्तै आजकै कार्यक्रममा निहारीका प्रकरणमा आरोपित शिवराज श्रेष्ठ DNA परीक्षण गर्न अदालतमा उपस्थित भएको प्रसङ्ग पनि आजको कार्यक्रममा समावेश गर्नेछौँ। आजको कार्यक्रम विशेष गरी बलात्कार सम्बन्धी विषयहरूमा बढी केन्द्रित रहनेछ। यसबाहेक समयले साथ दिए विभिन्न विषयहरू पनि छन्। तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा पनि हामी जोडिनेछौँ, जसका लागि हामीसँग जोडिने माध्यम खुला गरिसकेका छौँ। कुनै पनि समस्या पर्नु भएको छ, कुनै आपद विपदमा पर्नु भएको छ, कुनै गुनासाहरू छन् भने तपाईँले कार्यक्रम अवधिभर हामीलाई प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुनेछ भन्दै कार्यक्रमको सुरुवात गरौँ ताली र गालीबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, राप्रपाको महाधिवेशनमा पराजित भएपछि कमल थापाले पूर्व राजामाथि आरोप लगाएका थिए। अहिले गाई चिन्ह नपाएपछि न्यायाधीशहरू विरुद्ध टिप्पणी गरेका छन्। यी प्रसङ्गहरूले थापाको राजनीति अवसानतर्फ अघि बढेको सङ्केत गर्छ भन्नेले तालीमा र गर्दैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 65.06% तालीमा र 34.04% गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् यी प्रसङ्गहरूले थापाको राजनीति अवसानतर्फ अघि बढेको सङ्केत गर्छ भन्नेमा बढी मत परेको छ। तालीमा दर्शकहरूले बढी मत जाहेर गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न, तेस्रो पटक प्रधानमन्त्री बनेर अर्थतन्त्र सुधार गर्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सपना पत्यार लाग्दो छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब आजको पहिलो अनि महत्त्वपूर्ण विषय, गम्भीर अपराधमा मुछिएपछि क्रिकेटर सन्दीप लामिछानेको खेल यात्रामा कुनै पनि बेला फुल स्टप लाग्न सक्छ। बिहिबार अबेर नेपाल क्रिकेट सङ्घ क्यानले सन्दीपलाई राष्ट्रिय क्रिकेट टिमबाट निलम्बन पनि गरेको छ। आरोप मात्रै लागेको अवस्थामा सन्दीप विरुद्ध तत्काल कुनै एक्सन नलिने सोचमा क्यान थियो, तर पक्राउ पूर्जी जारी भएपछि क्यानले निलम्बन गर्ने निर्णय लियो। 22 वर्षीय क्रिकेटर सन्दीप त्यस्ता खेलाडी हुन् जसले कम उमेरमै अन्तर्राष्ट्रिय मञ्चमा आफूलाई स्थापित गरे। उनको यो उडानमा अहिले जबरजस्तीकरणीको आरोप खतरनाक र घातक अवरोध बनेर आएको छ। अहिले उनी वेस्ट इन्डिजमा क्यारिबियन प्रिमियर लिग CPL खेलिरहेका छन्। अबको 1 महिनामा यो प्रतियोगिता सकेर नेपाल आउने उनको चाहना छ, तर अब यो उनको चाहना पुरा नहुन सक्छ। नेपालमा उनी विरुद्ध पक्राउ पूर्जी जारी भएपछि सन्दीपको चाहना विपरीत उनी आबद्ध टिम जमैका तलाबाजले कुनै पनि बेला उनलाई खेलबाट अलग गरिदिने सम्भावना पनि छ। केही सम्भावना र केही तथ्य सहितको यो विशेष रिपोर्ट हेरौँ। किशोरीमाथि बलात्कार गरेको आरोप लागेपछि नेपाल क्रिकेट सङ्घ क्यानले राष्ट्रिय टिमका कप्तान सन्दीप लामिछानेलाई निलम्बन गरेको छ। उनी विरुद्ध एक किशोरीले बलात्कारको उजुरी दिएकी थिइन्। कार्यवाहक सचिव प्रशान्त विक्रम मल्लका अनुसार बिहिबार बसेको क्यानको कार्य सम्पादन समितिको बैठकले सन्दीपलाई राष्ट्रिय टिमबाट निलम्बन गर्ने निर्णय गरेको हो। अदालतले पक्राउ पूर्जी जारी गरिसकेका कारण उनलाई निलम्बन गरेको क्यानको विज्ञप्तिमा उल्लेख छ।
भदौ 5 गते काठमाडौँको सिनामङ्गल स्थित एक होटेलमा 17 वर्षीय किशोरीलाई जबरजस्ती करणी गरेको जाहेरी परेपछि प्रहरीले पक्राउ पूर्तिका लागि जिल्ला अदालत काठमाडौँमा माग गरेको थियो। मुलुकी अपराध संहिता ऐन 2074 को परिच्छेद 18 को दफा 219 को जबरजस्ती करणी गर्न नहुने कसुरमा लामिछाने उप थप अनुसन्धान गर्नका लागि बिहीबार काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पूर्ति जारी भएको हो। हाल लामिछाने क्यारिबियन प्रिमियर लिग खेल्न वेस्ट इन्डिजको जमैकामा छन्। उनी आबद्ध टिमले अझै 1 महिना लिग क्रिकेट खेल्ने कार्यतालिका छ। उनले लिग सकेपछि मात्रै नेपाल फर्किने जानकारी दिएको क्यानले बताएको छ। तर पक्राउ पूर्ति जारी भइसकेपछि पनि नेपाल नफर्किए प्रहरीले इन्टरपोलको सहारामा उनलाई पक्राउ गरेर नेपाल ल्याउन सक्छ। उनी आफै नेपाल फर्किए विमानस्थलबाट उनलाई प्रहरीले नियन्त्रणमा लिन सक्नेछ। ऐन कानुनको प्रक्रियाको माध्यमबाट त्यो प्रक्रियाकोलाई आधार मानेर त्यसबाट आएको हाम्रो जुन प्रमाण आधार मानेर काम गर्ने भएको हिसाबले त्यही अनुसार चाहिँ हाम्रो अनुसन्धान अधिकृतहरूले उहाँलाई पक्राउ गर्नुपर्ने हो कि उहाँलाई चाहिँ पक्राउ के अरे चाहिँ जुन पक्राउ नगरी बाहिर राखेर अनुसन्धान गर्नुपर्ने हो कि त्यो पनि फेरि अधिकार हाम्रो नेपाल प्रहरीलाई अनुसन्धान गर्ने अधिकृतले दिएको हुन्छ। त्यो त्यही भित्र बसेर चाहिँ गर्छ। सन्दीप भन्छन्, म निर्दोष छु, सिपिएल खेलेर फर्किन्छु। यता लामिछानेले आफूमाथि लागेको बलात्कारको आरोप अस्वीकार गरेका छन्। हाल क्यारिबियन प्रिमियर लिग सिपिएल क्रिकेट खेल्न वेस्ट इन्डिजको जमैकामा रहेका लामिछानेलाई नेपाल क्रिकेट संघ क्यानले बुधबार सम्पर्क गरेको थियो। क्यानका पदाधिकारीसँगको फोन वार्तामा उनले आफूमाथि लागेको आरोपको खण्डन गरेका हुन्। आफूले जबरजस्तीकरण नगरेको दावी गर्दै उनले कानुनी उपचारका लागि सहयोग गरिदिन आग्रह क्यान समक्ष गरेका छन्। उनले आफ्नो पक्षबाट बहस गर्न कानुन व्यवस्था खोजिदिन क्यानसँग आग्रह गरेका छन्। सन्दीपले आफू सिपिएल खेलेर फर्किने बताएका छन्। तर नेपालमा गम्भीर अपराधमा मुछिएर अदालतबाट समेत पक्राउ पूर्ति जारी भइसकेको अवस्थामा सन्दीपले चाहे अनुसार 1 महिनासम्म क्रिकेट खेल्ने सुविधा नपाउन सक्छन्। सन्दीपबारे आइसिसीको चासो, अन्तर्राष्ट्रिय करियर चौपट हुने सम्भावना। राष्ट्रिय टोलीका कप्तानमाथि बलात्कार आरोपको खबरले सनसनी मचाएपछि क्यान आफैले अन्तर्राष्ट्रिय क्रिकेट संघ आइसिसीलाई यसबारे जानकारी गराएको छ। आइसिसीले पनि यस विषयमा गम्भीर चासो देखाएको छ। त्यसैले यो मुद्दामा मुछिएपछि अबको केही दिनमै उनी जोडिएका अन्य विदेशी क्लबले पनि हटाउन सक्छन्। यता जाहेरीपछि प्रहरीले पीडित किशोरीको स्वास्थ्य परीक्षण गरेको थियो। यस्तै बुधबार सीसीटीभी फुटेज सङ्कलन, सिडिआर विश्लेषण र सामाजिक सञ्जाल मार्फत भएको च्याटलाई सङ्कलन गरेको छ। प्रहरीले हालसम्म सङ्कलन गरेका यी प्रमाणहरूले पनि बलात्कार नगरेको सन्दीपको दाबीलाई कमजोर पार्ने देखिएको छ। भदौ 5 गते के भएको थियो? भदौ 5 गते काठमाडौँको गौशाला स्थित एक होटेलमा लगेर सन्दीपले पटक पटक बलात्कार गरेको जाहेरीमा उल्लेख छ। जाहेरीमा उल्लेख भए अनुसार दिउँसो लामिछानेले ती किशोरीलाई कफी खान भन्दै बोलाए। त्यसपछि घुम्न जाने भन्दै नगरकोट लगे। फर्केर गौशालाको एक होटेलको 305 नम्बरको कोठामा लगेर पटक पटक करणी गरे। त्यसरात सिनामङ्गल स्थित एक होटेल पुगेका उनीहरू बिहानसँगै बाहिरिएको फुटेजबाट पनि पुष्टि भइसकेको प्रहरीले बताएको छ। लामिछानेमाथि बालिकामाथि जबरजस्ती करणीको आरोप लागेपछि उनको क्रिकेट करियर नै धरापमा पर्ने सङ्केत देखिएको छ। उनीमाथि लागेको जबरजस्ती करणीको अभियोग पुष्टि भएमा कानुन अनुसार उनले 12 वर्षको जेल सजाय भोग्नुपर्नेछ। सन्दीपमाथिको अभियोग प्रमाणित भएमा उनको क्रिकेट करियर स्वतः समाप्त हुनेछ। लामिछाने त्यस्ता क्रिकेटर हुन् जो छोटो समयमै आफ्नो बलिङ क्षमताका कारण चम्किए। सन्दीपको चमकको तारिफ एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि गर्थे। नेपाली मौका पायो कि 2-4 वटा डल्ला फ्याँक्न पाएको थियो, सन्दीप चम्क्यो। चान्स पायो कि नेपालीले गर्छ। बलिङकै कारण उनी नेपालमा मात्रै चम्किएनन्, अन्तर्राष्ट्रिय स्तरमा पनि राम्रो एक्सपोजर पाए। इन्डियन प्रिमियर लिगमा दिल्ली क्यापिटल्समा अनुबन्ध भइसकेपछि उनले विश्वका अन्य धेरै चर्चित लिगहरू खेले। विश्वभर उनको चर्चा भयो। जुन समयमा सन्दीप आइपिएल खेलिरहेका थिए त्यही बेला नेपाल भ्रमण आएका भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले समेत उनको नाम लिएका थिए। पहली बार नेपाल का एक नौजवान खिलाड़ी संदीप लमिछाने आईपीएल में भाग ले रहा है। 16 वर्षको उमेरमै राष्ट्रिय टिममा डेब्यू गर्दै सनसनी मचाएका उनले छोटो समयमा धेरै प्रगति गरेका छन्। स्याङ्जा घर भएका लामिछाने हाल बुढा नीलकण्ठमा बस्दै आएका छन्। क्रिकेटकै कारण उनले सानै उमेरमा नाम, दाम, गाडी, घर सबै जोडेका छन्। तर त्यो प्रगति र आफ्नो उचाइलाई उनले कायम राख्न सकेनन्। उनीमाथि बलात्कारको सङ्गीन आरोप लागेपछि सन्दीप भन्दै मैदानमा घर्किने स्वरहरू र सामाजिक सञ्जालमा हुने उनको वाहवाही एकाएक विरोधमा परिणत भएका छन्। Nick Larkin, a beautiful catch, and the young spinner from Nepal, welcome to the Big Bash. दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हामीसँग जोडिनु भएको छ नेपाल क्रिकेट संघ क्यानका सचिव प्रशान्त विक्रम मल्ल हाम्रो सम्पर्कमा हुनुहुन्छ। प्रशान्त सर, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। दर्शकहरू, उहाँसँगको टेलिफोन संवाद विच्छेद भएको छ। मलाई जानकारी प्राप्त भएअनुसार उहाँसँग हामी यसबारे जानकारी लिन्छौँ। यद्यपि क्रिकेट सङ्घले विज्ञप्ति मार्फत राष्ट्रिय टिमबाट सन्दीप लामिछानेलाई निलम्बन गरेको भनेर बताइसकेको छ। खैर, अब धेरै समर्थकहरूले नेपाली क्रिकेट टिम सन्दीप लामिछाने बिना कस्तो हुन्छ, सन्दीप लामिछानेको अभाव नेपाली क्रिकेट टिममा
कतिको खड्किन्छ यसबारे पनि धेरै चासो राखेका छन्। यद्यपि गम्भीर मुद्दा लागिसके पछाडि हिजोसम्म क्यानले आरोप मात्रै भएका हिसाबले अहिले नै निलम्बन नगर्ने भनेर भनेको थियो, तर आज पक्राउ पूर्जी जारी भइसके पछाडि क्यानले एकाएक यो निर्णय गरेको छ। यसबारे थप कुराकानी गर्नका लागि हामीसँग जोडिनु भएको छ पुनः प्रशान्त विक्रम मल्ल हाम्रो सम्पर्कमा हुनुहुन्छ। प्रशान्त सर, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। हजुर, अब यहाँको विज्ञप्ति आयो राष्ट्रिय टिमबाट सन्दीप लामिछानेलाई निलम्बन गरिएको भन्ने, विशेष गरी अदालतबाट पक्राउ पूर्जी जारी भइसकेपछि मात्रै तपाईँहरूले उहाँलाई निलम्बन गर्नु परेको हो कि अथवा अन्य केही कारण पनि छन्? हिजोसम्म तपाईँहरू आरोप मात्रै हो, अहिले कुनै एक्सन नलिने भन्ने किसिमको सोचमा हुनुहुन्थ्यो, यसबारे थप स्पष्ट पारिदिनुहोस् त। होइन, हामीले हिजो नै भनेको थियौँ। हिजो प्रारम्भिक एउटा जाहेरी युवतीले सन्दीप लामिछाने विरुद्ध दिएको अवस्था थियो र त्यो अलिकति अर्ली हुन्छ, त्यतिको आधारमै अब राष्ट्रिय टोलीको क्याप्टेन जस्तो भनौँ न फिगरलाई चाहिँ हामीले एउटा आरोपको भरमै चाहिँ नगर्ने भन्ने किसिमको निर्णय थियो। हामीले चाहिँ प्रतीक्षा गरिरहेको थियौँ अब कानुन कसरी बढ्छ र अब प्रहरीले भनौँ न आफ्नो अनुसन्धान कम्प्लिट गरेर कोर्टमा लगेर अब कोर्टबाट पक्राउ पूर्जी जारी गरिसकेको अवस्थामा यो केस चाहिँ अलिकति सिरियस नै छ भन्ने हाम्रो क्यानको बुझाइ हो। र जुन किसिमले विभिन्न मिडियाहरूमा आएको छ, प्रहरीले सीसीटीभी फुटेज मार्फत पनि ऊ चाहिँ त्यो दिन चाहिँ अन्य ठाउँमा रहेको भन्दाखेरि होटलमा चाहिँ नरहेको किसिमको पनि यो अलिकति प्रमाणित हुन आएको हुनाले चाहिँ हामीले चाहिँ अब उहाँलाई चाहिँ कारवाही गर्न पुगेको। अब सामान्यतया विशेष गरी अरू क्षेत्रको कुरा गर्ने हो भने मुद्दा दर्ता भइसकेपछि मात्रै चाहिँ निलम्बन गर्ने भन्ने किसिमको प्रक्रिया हुन्छ। अख्तियारमा मुद्दा दर्ता भएपछि अख्तियारले मुद्दा दर्ता गरेपछि केही व्यक्तिहरूलाई निलम्बन गरिएको भन्ने किसिमका यस्ता दृष्टान्तहरू पनि छन्। कर्मचारी छन् भने, सांसद छन् भने, नेता छन् भने उनीहरूको हकमा यो हुन्छ। तर तपाईँहरूले अलिकति हतारो गर्नुभयो जस्तो लागेन यो कि अथवा खेल क्षेत्रको अभ्यास यस्तै हुन्छ, के हुन्छ यसबारे स्पष्ट? खेल क्षेत्रको यस्तो हेर्नु, हामीले त अब पक्राउ पूर्जीसम्म वेट गऱ्यौँ होइन। अन्य देशको तपाईँले उदाहरण दिनुहुन्छ भने आरोप लाग्ने बित्तिकै सस्पेन्ड गर्छन् होइन। र अब यो यत्रो गम्भीर इस्यु हो, हेर्नुहोस् होइन, यत्रो गम्भीर इस्यु हो किनभने यो निलम्बन मात्र गरेको, उसलाई सधैँको लागि हामीले बर्खास्त गरेको छैनौँ होइन। निलम्बन भनेको एउटा प्रक्रिया हुन्छ, कानुनको प्रक्रिया। भोलि त्यो छानबिन पनि सहज होस्, ऊ क्याप्टेन रहिरहँदा अब केही मुद्दामा प्रभावित होला होइन, प्रभाव पर्ला, त्यो चाहिँ अब त सामान्य नागरिकको रूपमा रहे होइन, राष्ट्रिय टोलीको क्याप्टेन छैनन् भनेपछि अनुसन्धानमा पनि एउटा सहयोग पुग्छ होइन। र भोलि कानुनबाट सन्दीप चाहिँ निर्दोष साबित भएमा उसको आफ्नो पोजिसन चाहिँ उसले फेरि होल्ड गर्ने चाहिँ अवसर चाहिँ अवश्य रहने। ओके, जस्तो अब आइसिसीले यस विषयमा कतिको चासो देखाएको छ, आइसिसीले कतिको गम्भीरतापूर्वक यो विषयलाई हेरेको छ यसबारे जानकारी? होइन, सामान्य एउटा ठुलो अब इन्टरनेसनल मिडियामा आइसकेपछि एउटा सामान्य सोधपुछ गर्ने हो। एउटा सामान्य उहाँहरूले सोधपुछ गर्नुभयो के भएको थियो, के भएको हो, यो अब इन्टरनेसनल मिडियामा आइसकेपछि हामीले आफ्नो एन्सर दियौँ यस्तो यस्तो केस हो भनेर, त्यति मात्र हो। अब अहिले यति बेला सन्दीप क्यारिबियन प्रिमियर लिग खेलिरहेका छन् होइन, तर अब यो अवस्थामा तपाईँहरूले पनि उहाँहरूलाई निलम्बन गर्ने निर्णय गरिसक्नु भएको छ भनेपछि जुन टिमबाट उनी खेलिरहेका छन् जमैका तालाबाजले पनि उनलाई अब हटाउन सक्ने अथवा यो खेलबाट उनलाई बाहिर राख्ने सम्भावना चाहिँ के रहन्छ? होइन, अब अवश्य नै हुनसक्छ नि। एउटा देशको बोर्डले एनओसी दिएर एउटा खेलाडीलाई बाहिर पठाएको हुन्छ होइन, एनओसी बिना, र त्यही देशको बोर्डले नै अब निलम्बन गरिसकेपछि सायद त्यो टिमले पनि हामीसँग केही सम्पर्क गर्ला या आफ्नो स्वविवेक प्रयोग गर्ला। अब सन्दीपले तपाईँहरूसँगको कुराकानीका आधारमा विशेष गरी यो खेल सकेर फर्किन्छु, आफू निर्दोष छु भनेर यो आरोप अस्वीकार गरेको कुरा पनि हामीले जानकारी पायौँ। अब यो अवस्थामा पक्राउ पूर्जी जारी भइसकेको छ, तर उनी अब यो खेल्नै सकेर आउँछु भन्ने किसिमको चाहना उनको कतिको पुरा हुन सक्ने सम्भावना छ? किनभने प्रहरीले त इन्टरपोल लगाएर पनि उहाँलाई खोजी गर्छु भन्ने किसिमको जानकारी हामीले पाएका छौँ। उनी खेल्नै सकेर प्रतियोगिताको अवधि नै सकेर फर्किने सम्भावना, उनको यो चाहना चाहिँ पुरा हुन सक्ने देखिएको छ? होइन, अब यसमा त उहाँको स्वविवेक प्रयोग हुन्छ। हेर्नुहोस् होइन, क्यानले उहाँलाई चाहिँ जबरजस्ती त्यहाँबाट ल्याउन पनि सक्दैन। हामीले हिजो पनि उहाँलाई सजेस्ट गरेको ठुलो यस्तो भएको छ आउनुभन्दा सकेर आउँछु भनेको। अब यस विषयमा चाहिँ अब क्यानले चाहिँ उहाँलाई फेरि फोर्स गरेर तिमी आउनै पर्छ भन्ने किसिमको अहिले चाहिँ गर्दैन। तर प्रहरीबाट चाहिँ हामीलाई त्यस्तो अनुरोध आयो, सम्पर्क गराइदिनुहोस् भनेपछि हामी चाहिँ अवश्य उहाँलाई चाहिँ त्यो एक किसिमको चाहिँ त्यो सल्लाह चाहिँ दिनेछौँ।
अब विशेष गरी मानौँ अब सन्दीप लामिछाने विरुद्धको जुन आरोप छ यो प्रमाणित भयो र उनी भनौँ न एक हिसाबले जेल सजायसम्म उनी भोग्न बाध्य भयो भने उनलाई कम सजाय होला, 6 महिना होला अथवा 2 वर्ष होला। त्यस पछाडि उनी यो सजाय भोगिसके पछाडि क्रिकेट करियरमै पुग्ने र नेसनल टिमबाटै खेल्ने सम्भावना चाहिँ कति रहन्छ? यो हाम्रो कानुनले चाहिँ के भन्छ? यो आचार संहिता के छ क्यानको, यसबारे केही बताइदिनुहुन्छ? होइन, अब एउटा सजाय भोगेर निस्किसकेपछि त्यो मान्छे फेरि सामान्य मान्छे हुन्छ, हेर्नुहोस् होइन। सजाय भोगेर यदि अभियुक्त ठहर भएर, अपराधी ठहर भएर सजाय भोगेर आइसकेपछि पनि उसमा क्रिकेट छ भने, आफ्नो क्षमताले गर्न सक्छ भने त्यसमा रोकावट चाहिँ त्यस्तो हुन्छ जस्तो मलाई लाग्छ। भनेको फौजदारी अभियोग प्रमाणित भइसके पछाडि पनि राष्ट्रलाई प्रतिनिधित्व गर्दै फेरि उसले खेल्न पाउँछ? होइन, अब त्यो त हेर्नुहोस्, अब हामीले पनि कानुन पल्टाउनु पर्छ होइन। यस्तो किसिमको अब यो पहिलो केस भइरहेको छ नेपालमा। अब हामी पनि कानुनी सल्लाहकारी, किनभने यो त अब बियोन्ड इमेजिनेसन हो, हेर्नुहोस् यो धेरै पछिको कुरा हो। कति वर्ष सजाय हुन्छ या हुन्न होइन, त्यसपछि के हुन्छ? अब एमआई चाहिँ अहिले हतारो नगरौँ। अब विशेष गरी सन्दीप लामिछाने केही समय अब टिममा रहने छैनन्, उनी विरुद्ध अनुसन्धान हुनेछ। यो अवधिमा नेसनल एउटा टिमले चाहिँ कतिको मिस गर्नेछ? पक्कै पनि अब धेरै दर्शकहरूको, धेरै क्रिकेट फ्यान्स फलोवर्सहरूको एउटा चासो छ होइन, सन्दीप बिनाको टिम। एउटैले टिम धान्छ, एउटैले विशेष गरी टिमलाई चाहिँ धान्छ, काँधमा हाल्छ भन्ने कुरा त पक्कै पनि होइन, तर उनको अभाव चाहिँ कतिको खड्किन्छ? क्यान के भन्न चाहन्छ यस विषयमा? होइन, त्यो त हेर्नुहोस्, अब सबैभन्दा लिडिङ अब प्लेयर थियो नेपाली क्रिकेट टिमको होइन। आजको दिनमा सबैभन्दा नम्बर 1 प्लेयरैको रूपमा सन्दीप रहेको थियो। उसको रेकर्डले पनि बताउँछ होइन, उसले लिएको विकेटको सङ्ख्या चाहिँ विश्वमै एकदमै चाँडो विकेट लिनेमा सन्दीप पर्छ भने अब त्यसको अभाव त अवश्य नै खड्किन्छ नेपाली टिमलाई। तर अब यो हेर्नुहोस्, टिम गेम हो होइन, एउटा प्लेयरले मात्र टिम बन्दैन। अब ऊ नहुँदा अभाव हुन्छ भने, तर टिम नै सबै चाहिँ खतमै चाहिँ हुन्न होइन। टिम रहन्छ होइन, अगाडि खेल्छ, फेरि नयाँ प्लेयरहरू आउँछ, जन्मिन्छ होइन। एउटा इरा थियो सन्दीपको। अब हामी चाहन्छौँ होइन ऊ निर्दोष प्रमाणित होस् होइन, यो झुटो होस् भन्ने एउटा हुन्छ नि किसिमको एउटा भावना। यो त भावनात्मक भएर मात्र भन्ने कुरा हो होइन। बाँकी त अब कानुनले अब के गरेको छ, कानुनले त्यो गर्छ होइन। अब त्यसमा चाहिँ हामी कानुनलाई नै छोडिदिन्छौँ। हस् प्रशान्त सर, यहाँलाई यो समय र कुराकानीका लागि धेरै धेरै धन्यवाद। दर्शक महानुभाव, यसबारे क्यानको आधिकारिक धारणा हामीले लियौँ। केही बेर अघि मात्रै क्यानले विज्ञप्ति मार्फत राष्ट्रिय टिमबाट सन्दीप लामिछानेलाई निलम्बन गरेको जानकारी दिएको थियो। हाल उनी वेस्ट इन्डिजमा क्यारिबियन प्रिमियर लिग खेलिरहेका छन्। त्यहाँ स्थित उनी जमैका तलावाज भन्ने टिममा आबद्ध छन् र अब टिमले पनि हटाउने सम्भावना के रहन्छ, यो एकातिर यो अर्को पाटो पनि रहेको छ। क्यानको आधिकारिक धारणा हामीले यसमा लियौँ र अब हामी विशेष गरी सन्दीप विरुद्ध जाहेरी र बलात्कार सम्बन्धीको कानुनका विषयमा देखिएका केही त्रुटिका विषयमा पनि हामी कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। अहिले सामाजिक सञ्जालमा विभिन्न कोणबाट बहस भइरहेका छन्, पक्ष विपक्षमा विभिन्न किसिमका प्रयास, यो बहसहरू भइरहेको सन्दर्भमा हामीले यति बेला कानुनका त्रुटिका विषयमा कुराकानी गर्नका लागि टेलिफोन सम्पर्कमा ल्याएका छौँ। वरिष्ठ अधिवक्ता लव मैनाली हाम्रो सम्पर्कमा हुनुहुन्छ। वरिष्ठ अधिवक्ताज्यू, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। हजुर, अब बलात्कार सम्बन्धी कानुनी त्रुटिका कारण निर्दोष मान्छेहरू पनि फस्ने गरेको चर्चा भइरहेको छ, धेरै युवाहरूको जीवन बर्बाद भइरहेको छ भनेर धेरैले सामाजिक सञ्जालमा पनि बहस गरिरहेका छन्। वास्तवमा यो कानुनमा त्यस्तो त्रुटि चाहिँ के छ? यो कानुन यस्तो छ, कानुनमा त्रुटि भन्नाले कानुनमा संशोधनको चाहिँ धेरै गुन्जाइसहरू छ, तर अब कानुनको त्रुटिको कारणले धेरै गएको भन्दा पनि कानुन जे छ, अब संसदले पास गरेको कानुनलाई अब हामीले त्रुटिपूर्ण भनेर, अनि त्यो त्रुटिपूर्ण भनेको 16 र 18 गरेको कारणले धेरैजना गइरहेछन् भन्न सायद खोज्नुभयो होला। तर अब 18 वर्ष संसदले गरेपछि 18 वर्ष मान्नु पर्यो, त्यसलाई त त्यो कारणले गर्दा धेरैजना परे पनि हो। तर एउटा कुरा के हुन्छ भनेदेखि अब यो कानुनमा चाहिँ यो जुन कारणले गर्दाखेरि जुन अहिले आइरहेछ समस्या या भइरहेछ, त्यसलाई त कानुनलाई चाहिँ रिभ्यू गर्नु पनि चाहिँ जरुरी देखेको छु मैले। यसलाई चाहिँ जसरी पहिले 16 वर्ष थियो, अहिले 16 वर्ष 18 वर्ष गर्ने बित्तिकै धेरै एउटा युवाहरू चाहिँ यसमा चाहिँ अहिले यो भिक्टिम भइरहेछन्। त्यसमा चाहिँ रिभ्यू गर्नु पनि जरुरी छ। भनेको नेपालमा केही वर्ष अघि मात्रै चाहिँ अब नाबालिगको उमेर हद 16 वर्षबाट बढाएर चाहिँ 18 वर्ष पुर्याइयो। अहिले उब्जिएको समस्याको जड चाहिँ यही हो भनेर भन्न सकिन्छ?
होइन, त्यो मात्र होइन। अहिले त यहाँ त के भने अहिले जुन आइरहेछ नक्कली मुद्दाहरूको पनि अहिले कारणले गर्दा पनि यो समस्या आएको देखिएको छ यहाँ। हजुर। अब अरू अन्य छिमेकी मुलुकहरूमा त उनीहरूले आफ्नो यसमा रिसर्चै गराए, नक्कली मुद्दाको पर्सेन्टेज पनि उनीहरूले कसैले महिला आयोगले 53.2 देखाए, पुलिसले मोर देन 60% देखाए। अब इन्डियाकै टोटलमा पपुलेसनमा पनि 25% चाहिँ नक्कली मुद्दा देखियो होइन। उनीहरूको रिसर्च भएको छ, हामीका रिसर्च भएको छैन। त्यस कारणले गर्दा नक्कली मुद्दाको कारणले पनि गर्दा भएको छ, कानुनको कारणले गर्दा पनि भएको छ। कानुनको कारणले यहाँ मात्र होइन, बेलायतमा पनि भएको छ, स्विडेनमा भएको छ, अरू ठाउँमा पनि भएको छ। किनभने जस्तो बेलायतकै कानुनमा पनि के भने प्रमाणको भार अब केटाले पुर्याउनु पर्ने हुन्छ, त्यसले गर्दा त्यहाँ धेरै चाहिँ पर्सेन्टेज हाई भएको छ। स्विडेनमा विभिन्न घटनालाई चाहिँ एउटै केटीसँगको सम्बन्धलाई पनि 10 चोटि भएको छ भने 10वटा मुद्दा चल्नेवाले हेर्दाखेरि त्यहाँ 10वटा मुद्दा एकदम हाई देखिन्छ होइन। कहिलेकाहीँ कानुनले पनि गराउँछ। अब यही ठाउँमा भनौँ न 18को ठाउँमा 20 वर्ष गर्नुहोस्, तपाईँको अहिले जति घटना भएको छ त्योभन्दा 5 दोब्बर बढी घट्न जान्छ। अब तपाईँले नक्कली मुद्दाको प्रसङ्ग कानुनले सिर्जना गरेको हो होइन पर्सेन्टेज। हजुर, नक्कली मुद्दाको प्रसङ्ग यहाँले निकालिहाल्नुभयो र पछिल्लो समय विभिन्न मान्छेहरूलाई चाहिँ हनी ट्र्यापिङमा पार्ने होइन, बार्गेनिङ गर्ने, अनि कुरा नमिलेपछि चाहिँ भनौँ न एक हिसाबले झगडा भएपछि विभिन्न किसिमका बार्गेनिङ गरेर फसाउने खालका जुन प्रपञ्चहरू छन्, पहिले चाहिँ सहमतिमा भनेर सम्बन्ध राख्ने, त्यस पछाडि बार्गेनिङमा झगडा भएपछि विभिन्न किसिमका ट्र्यापमा पारेर बलात्कार हो भनेर मुद्दामा जाने यो किसिमको परिपाटी पनि बढ्दै गएको छ। यस्ता केसहरूको आँकडा चाहिँ कतिको पाउनु भएको छ नेपालमा, के छ? हेर्नुहोस्, एउटा हनी ट्र्यापको एउटा आफ्नो छुट्टै समस्या हो होइन। हनी ट्र्याप भन्ने त अब यो अहिले यहाँहरूले अहिले मिडियामा भर्खर मात्रै सुन्नुभयो होला, तर यो हामी त मुद्दा कुरोमा हामीले धेरै अगाडिदेखि हामीलाई थाहा छ। यो के भने जति हनी ट्र्याप भनेर अहिले तपाईँहरूले सुनिरहनु भएको छ त्योभन्दा धेरै बढी हनी ट्र्याप छ, तर के भने त्यो प्रकाशमा नआइकन भित्रभित्र सेटल भएर गइसकेको छ, त्यो त बाहिर आउन पाएन। यो यसको हेर्नु नेपालमा यो ठुलो क्राइसिस हुन गइरहेछ, यो नम्बर 1। अर्को कुरा के छ भन्दाखेरि तपाईँको त जस्तो इन्डियामा हामी यही भनौँ न, आन्ध्रमै भनौँ न, बिहा नगरेका कारणले गर्दा टोटल रेप केसको 40% पर्सेन्टेज हेर्नु बिहा नगरेका कारणले गर्दाखेरि मुद्दा हालेको छ, यो जबरजस्ती कर्दीमा रेपमा हालेको छ। त्यसकारण के हामी कहाँ पनि कस्तो छ भन्दाखेरि लिभिङ टुगेदरमा बसे अहिले आइसक्यो, हामी कहाँ नि त्यस्तो धेरै घटनाहरू लिभिङ टुगेदर आयो, अब ब्रेकअप भयो, त्यसमा नै रेप हालेको छ। त्यसपछि लभ एफेयरमा उनीहरूको चाहिँ त्यहाँ बिचमा चाहिँ अलिकति मिसअन्डरस्ट्यान्डिङ भयो, त्यसमा नै रेप हालेको छ। बिहा गर्छु भनेर उनीहरूको बिचमा रिलेसन भयो, कुनै कारणले गर्दा बिहा हुन पाएछन्, त्यसमा पनि हालेको छ। दाइले बहिनीलाई कुनै कारणले गर्दा दाइले बहिनीलाई अगाडि सारेर बहिनीको नामबाट पनि मुद्दा हालेको छ। यहाँ हेर्नुहोस्, यहाँ धेरै कारणले गर्दाखेरि मुद्दा बढेको छ अहिले होइन। घटना पनि भएको छ, रियलमा घटना पनि भएको, सबै फेक केस पनि होइन, घटना पनि भएको छ त्यो चाहिँ हाम्रो जुन। तर के भन्दाखेरि अहिले चाहिँ दुर्भाग्यवश चाहिँ पहिलेको समाज अलिकति अनेस्ट समाज त्यो नभएको कुरा गर्दैन थियो, तर अहिलेको समाज त्यो रहेन। त्यसले गर्दाखेरि अहिले यहाँ नक्कली मुद्दाको पनि धेरै बिग्री छ, हनी ट्र्यापको पनि धेरै बिग्री छ। मान्छेलाई चाहिँ यहाँ नक्कली मुद्दा या बार्गेनिङ गरेर कुरा मिलेन भने मुद्दा हाल्ने कति सम्बन्ध पनि यहाँ देखिन्छ भनेदेखि केही केसहरूबाट हामीले देखेका छौँ, केही एनजिओहरू, प्रहरीहरू, सरकारी वकिलहरू मिलेर या गरेर कसैलाई अगाडि सारेर अनि हनी ट्र्याप बनाउने, त्यसपछि गएर त्यहाँबाट चाहिँ बार्गेनिङ गरेर कुरा मिल्यो भने त्यो सेटल गर्ने, मिलेन भने मुद्दा चलाइदिने पनि त्यस्ता घटना पनि हाम्रो छिमेकी जिल्लाहरूमा त्यस्तो देखिया छ। त्यस कारण यो मुद्दा बढ्नुको पछाडि रियल क्राइम होइन कि अन्य फ्याक्टरहरूले धेरै काम गरेर देखिन्छ। अब विशेष गरी 18 वर्षभन्दा मुनिकासँग सहमतिमा राखेको जुन एउटा सम्बन्ध छ, यो सम्बन्धलाई यसरी पोर्ट्रे गरिन्छ कि जबरजस्ती रूपमा बलात्कार गर्यो भन्ने हिसाबले पोर्ट्रे गरिन्छ। यसलाई त नाबालिगमाथि करणी गरियो भनेर राखे हुँदैन र कानुनमा, किनभने बलात्कार भनेर भनिन्छ, बलात्कार गरेको भनेर भनिन्छ, तर चाहिँ त्यसमा के बुझिन्छ भने एउटा फिल्मी शैलीमा जबरजस्ती गरेर मुखमा पट्टी बाँधेर गरिने खालको एउटा जुन बलात्कार छ यो हो कि भन्ने किसिमको आम बुझाइरहन्छ। अब नाबालिगसँग गरेको करणीको कसुर भनेर यसलाई राखिदिँदा हुँदैन, किनभने कतिपय अवस्थामा म्यानिपुलेट भएको हुनसक्छ, आफ्नो फेमको मान्छेले मिसयुज गरेको हुनसक्छ भनेपछि यसलाई त अलिकति फरक ढङ्गले व्याख्या गरिदिँदा हुँदैन र? होइन, यस्तो हेर्नुहोस्, हामीहरू के अरे नेगेटिभ कुरालाई चाँडो लिन्छौँ नेपालीहरू, पोजिटिभ कुरालाई लिँदैन, अर्काको सिगो गरेर हामी नराम्रो कुरामा एकदम खप्पिन्छौँ। म बारम्बार भन्छु, म लेखी पनि रहन्छु, बाहिर मिडियामा पनि भन्छु, एउटा 17 वर्ष 11 महिना 29 दिनको केटीले 15 वर्ष 11 महिना 29 दिनको केटालाई
लगेर फकाइ फुलाइ गरेर उसले सम्बन्ध राख्यो भने पनि केटालाई रेप छ, हेर्नुहोस्, केटालाई रेप हुन्छ। अहिले भनौँ न जे गरे पनि केटालाई रेप हुन्छ अहिलेको परिस्थितिमा, एउटा त्यो छ। अर्को कुरा के छ भन्दाखेरि अहिले हामीहरूका यहाँ कस्तोसम्म पनि भएको छ भन्दाखेरि यो रेपलाई चाहिँ 18 वर्ष कानुनले त हामीलाई 18 वर्ष गरिदियो। 18 वर्षभन्दा तलको उमेरमा त जुनसुकै कन्डिसनमा पनि फकाएर फुलाएर जे गरेर केटीले दोष होला, जेसुकै होला, केटीले नै इनिसिएट गरे होला, त्यसलाई हामीले एक्सक्युज गर्न मिल्दैन। समस्या कहाँनिर आयो भन्दाखेरि हाम्रो कन्टेक्स्टमा 16 लाई 18 वर्ष बनाउनु पर्ने जस्टिफिकेसन के हो, के कारणले गर्दाखेरि संसारको धेरै धेरै अधिकांश मुलुकमा तपाईँको कहीँ 12 वर्ष छ, कहीँ 14 वर्ष, तर एभरेजमा अहिलेसम्म 16 नै वर्ष, एभरेजमा हेर्नु भने 16 वर्ष छ। के अरू ठाउँमा चाहिँ 16 वर्षको केटीले चाहिँ आफ्नो हक के अरे राइट र रङ चाहिँ जज गर्न सक्ने, नेपालको केटीले चाहिँ 16 वर्षमा हिजोसम्म गर्न सक्ने, आज चाहिँ किन गर्न नसक्ने भन्नुहोस् त। त्यसकारण के भने यो जबरजस्ती लादिया हो। यो 18 वर्ष यो के भनेदेखि यो आइएनजिओदेखि लिएर को प्रेसरले लादिया हो। यो 18 वर्षको उमेरमा कतिपयले विवाह गरेर बच्चा समेत जन्माइसकेका हुन्छन्, तर अहिले हाम्रै जेनेरेसनमा पनि हामीहरू अधिकांश मान्छेहरू 16 वर्षको उमेरमा 18 वर्ष नपुग्दै जन्मेका जेनेरेसनहरू धेरै छौँ नि हामी। खोइ त हिजो हाम्रा आमाहरूले पनि 16 वर्षमा जन्माउँदा चाहिँ विवेक पुर्याएर जन्माएको, उनीहरू चाहिँ एकदम सही र गलत छुटाउन सक्ने। अनि आजको महिलाहरू भनौँ चेलीबेटीहरू हाम्रो जुन छन्, तिनीहरूले के बिस्कुट र चक्लेट खाएको कारणले गर्दा उनीहरूले चाहिँ अब 18 वर्ष हुनुपर्ने राइट र रङ छुट्याउनलाई, यो के होइन, यो भनेको 18 वर्षको उमेरमा बच्चा पनि जन्माउन सक्छ। तर त्यही केस अदालतमा पुग्यो भने त्यसलाई चाहिँ न्यायमूर्तिहरूले त्यही केस अदालतमा पुग्यो भने बलात्कार भनेर भनिदिन्छन् हैन त? तपाईँले भन्न खोज्नु भएको यही होइन, भन्नै पर्छ। उहाँले बिचरा उहाँहरूलाई त हामीले दोष दिनु मिल्दैन, किन कानुनमा रहेछ। कानुनमा तपाईँको कन्सेन्ट होस् नहोस् जेसुकै होस् त्यसलाई हामी वैधानिक बलात्कार भन्छौँ, स्ट्याचुटरी अफेन्स भन्छौँ, त्यो त उहाँहरूले भन्नै पर्छ। उहाँहरूको त बाध्यता हो, त्यो कानुनलाई त पालना सबैले गर्नु पर्यो। म पनि गर्छु। 18 वर्ष नभइकन कसैले कन्सेन्टबाटै गऱ्यो भने पनि त्यो हुन्छ। तर मेरो कन्सर्न भनेको चाहिँ 18 वर्षलाई 16 वर्षमा झार्नुपर्छ हाम्रो कन्टेक्स्टमा हो। बिहा गर्ने कुराको लागि, अब सन्तान जन्माउने कुराको लागि हामी किनभने साइन्टिफिकली प्रुभ भएको कुरा हो के भने त्यो चाहिँ यसलाई हामी अझै जुन छ त्यसलाई चाहिँ जो रिसर्चबाट देखिएको छ, जुन एज 20, 21, 22 बढाउँ बरु त्यसमा फर्टिलिटीको लागि या कन्सिभ गर्नको लागि। तर रिलेसन राख्नको लागि जुन हाम्रो सबै शारीरिकबाट हाम्रो यो चाहिँ के अरे भनौँ न भौगोलिक रूपबाट सबै कुराबाट 16 वर्ष नै हाम्रो लागि फिट छ। र कल्चरली पनि हाम्रो 16 वर्ष हो, हाम्रो भ्यालु सिस्टम पनि 16 वर्ष हो। हरेक डिस्ट्रिक्टबाट 16 वर्ष नै ठिक छ। यो जबरजस्ती 18 वर्ष लादिएको हो। यो जबरजस्ती लादिया कारणले गर्दाखेरि अहिले जति पनि रेप केसहरू, अधिकांश रेप केसहरू हेर्नु होला यही कारणले गर्दाखेरि अहिले चाहिँ। त्यसैले म भन्छु नि, युवालाई चाहिँ यो बलात्कारको तकमा लगाइदिने कानुन भनेर मैले बारम्बार म लेखिरहन्छु। यो गलत छ, यो गलत छ, यसलाई त्रुटिपूर्ण छ, यो संशोधन गर्नै पर्छ। हजुर, अब विशेष गरी सामाजिक सञ्जालमा समेत एउटा प्रश्न जबरजस्त रूपमा के उठेको छ भने मन मिल्दा चाहिँ चमत्कार, नमिलेपछि बलात्कार भन्ने किसिमका कुराहरू पनि आइरहेका छन्। अब कोही पुरुषले चाहिँ होटल जाउँ भन्दै जाने हो त भनेर पीडित भनिएकाहरूमाथि पनि प्रश्न उठ्ने गरेको छ। यस्तो अवस्थामा जाउँ भनेर जानेको गल्ती हुन्छ कि हुँदैन? अथवा हुँदैन। यदि 18 वर्षभन्दा कम छ भने त्यस बिल्कुलै गल्ती हुँदैन, किन कानुनले गल्ती मानेको छैन। कानुनलाई हामीले सबैले शिरोधार्य गर्नै पर्छ। हेर्नुहोस्, होला कानुन संशोधन गर्नु अर्को कुरा हो, तर कानुन जे छ, बहाल कानुन जे छ त्यसलाई सबैले मान्नुपर्छ। अनि चमत्कार र बलात्कारको सवालै आउँदैन। 18 वर्षभन्दा कम छ भने या चमत्कार बलात्कार या जुनसुकै कार नभनौँ हामी होइन। तर 18 वर्षभन्दा माथिको चाहिँ हो उमेर हो भने चाहिँ त्यो चमत्कार र बलात्कारको कुरा चाहिँ आउँछ यहाँ। त्यसकारण त्यस्तो बेलामा अदालतले प्रमाण हेरेर फैसला गर्छ। तर दुर्भाग्यवश अहिले हाम्रो अदालतले पनि अहिले ट्रायल कोर्टले पनि त्यो प्रमाण हेर्नु त लगभग छोडेकै जस्तो अवस्थामा देखिया छ। तर माथिल्लो तहको अदालतले त्यसलाई चाहिँ धेरै नै विचार गरेको छ। तर के भनेदेखि यो चाहिँ 18 वर्षभन्दा कमको उमेरको हदमा यो हामीले प्रयोग गर्न पनि मिल्दैन। यो चाहिँ कानुनले नै यसलाई वर्जित गरे हुनाले चमत्कार होस्, बलात्कार होस्, कन्सेन्टबाट होस्, बिना कन्सेन्ट होस्, कसैले रिलेसन राख्न चाहिँ पाउँदैन। हस् अधिवक्ताज्यू, यहाँलाई समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। हस् धन्यवाद।
दर्शक महानुभावहरू, सामाजिक सञ्जालमा समेत उठेका केही प्रश्नहरूलाई लिएर हामीले धेरै दर्शकहरूको जिज्ञासालाई शान्त गर्ने प्रयास अधिवक्ता लव मैनालीसँग गरेको कुराकानीका आधारमा हामीले ती जिज्ञासाहरूलाई मेटाउने प्रयास गरेका छौँ। पक्कै पनि सामाजिक सञ्जालमा उठेका प्रश्नहरूको जवाब उहाँले दिनुभएको छ भन्ने किसिमको अपेक्षा हामीले गरेका छौँ। कार्यक्रममा अन्य विविध विषयहरू बाँकी छन्, यसैसँग जोडिएको विषय अर्को रिपोर्ट पनि बाँकी छ। पालो भएको छ ब्रेकको। ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सीधा कुरा जनतासँग मात्र न्युज 24 टेलिभिजनमा। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सीधा कुरा जनतासँगमा। अब अर्को विषय, कोही विरुद्ध आरोप लाग्दैमा त्यो सत्य नै हो भन्न सकिन्न। आरोप लागेपछि प्रहरीले नियन्त्रणमा राख्छ, अनुसन्धान गर्छ, सुनवाईका लागि अदालतमा पेश गर्छ। अदालतले दुवै पक्षको जिकिर सुनिसकेपछि प्रचलित कानुन, न्यायिक मन र विवेक प्रयोग गर्दै निर्णय लिन्छ। सुरुमा गम्भीर भनिएका मुद्दामा पनि पछि अभियुक्तहरूले सफाई पाउँछन्। आरोप लाग्दैमा कोही बलात्कार, कोही चोर डाका भइहाल्दैन, कोही बलात्कारी भइहाल्दैन। कतिपय मुलुकहरूमा पीडित र पीडक दुवैको पहिचान प्रहरीले गोप्य राखिदिन्छ, तर नेपालमा यस्तो चलन अझै भित्रिसकेको छैन। क्रिकेटर सन्दीप लामिछानेको प्रसङ्गमा गोपनीयता संरक्षणको सवाल सम्बन्धी थप यो रिपोर्ट हेरौँ। अभिनेता पल शाहले सफाई पाएकै दिन सफलताको उडानमा रहेका चर्चित क्रिकेटर सन्दीप लामिछानेलाई पनि जबरजस्तीकरणको आरोप लागेको समाचार बाहिरियो। प्रहरी स्रोतबाट जाहेरी सम्बन्धी सूचना चुहिएपछि मंगलबार समाचार बाहिरिएको थियो, जुन समाचार सामाजिक सञ्जालमा एकैछिनमा भाइरल बन्यो। लामिछाने विरुद्ध भदौ 21 गते मंगलबार 17 वर्षीय किशोरीले जबरजस्तीकरण गरेको आरोपसहित गौशाला प्रहरीमा उजुरी दिएकी थिइन्। तर ती किशोरीले दिएको उजुरीमा भएको विवरण प्रहरीले त्यसको भोलिपल्ट फेसबुक पोस्ट मार्फत सार्वजनिक गरिदियो। प्रारम्भिक अनुसन्धान समेत नभएको अवस्थामा आरोपितको नाम, तिथिमिति, समय, लोकेसन, सम्भावित साक्षी, मेडिकल चेकअप गरेको ठाउँ लगायतका आफूसँग भएका सबै सूचना सार्वजनिक गर्यो। अर्थात् यसलाई प्रहरीले गोप्य राख्न आवश्यक नै ठानेन। यो हेर्नुहोस्। प्रारम्भिक अनुसन्धान पुरा नै नगरी ठूलै उपलब्धि प्राप्त गरे जस्तै प्रहरीले आरोपित र पीडितका कतिपय व्यक्तिगत सूचनाहरू सार्वजनिक गरिदियो। प्रहरीको यो कदमले सामाजिक सञ्जालमा ठूलै बहस सिर्जना गरिरहेको छ। प्रहरीले उजुरी र किशोरीले उल्लेख गरेका विवरण सार्वजनिक गरेपछि सन्दीप लामिछानेलाई बलात्कारी करार गर्न एउटा पक्ष लागि परेको छ भने अर्को पक्ष चाहिँ किशोरीको चरित्रमा धावा बोलिरहेको छ। कानुनी भाषामा आरोप लाग्दैमा कोही अपराधी भइहाल्दैन, तर किशोरीको उजुरी पर्ने बित्तिकै प्रहरीले आरोपितको नाम किन सार्वजनिक गरेको? पुरुषको चाहिँ चरित्र हत्या हुँदैन? यदि आरोप प्रमाणित भएन भने सम्बन्धित व्यक्तिको सामाजिक प्रतिष्ठामा पुगेको क्षतिको जिम्मा कसले लिने भन्ने खालका प्रश्न यति बेला उठिरहेका छन्। यो गोपनीयताको ख्याल गर्नुपर्छ भन्ने कुरा पहिले पनि यो किसिमले चाहिँ जोडबलका साथ उठेको कुरा हो। अहिले चाहिँ यो कुरा प्रहरीबाट बाहिर गयो भन्ने कुरा चाहिँ तपाईँहरूको यो किसिमले आलोचना पनि भइरहेको छ। के भन्नुहुन्छ यो विषय? पहिलो कुरा त जुन होटलको नाम यहाँले भन्नुभयो, म एज अ प्रवक्ता मलाई थाहा छैन। यो जसलाई थाहा हुनुपर्छ उसले मात्रै थाहा हुने कुराहरू र जसरी जुन अहिले जुन सूचनाहरू बाहिरिएको भन्ने कुराहरू छ नि, नेपाल प्रहरीले यहाँमा के जाहेर गर्छु भने यहाँको मिडिया मार्फत नेपालको संविधानले जुन व्यवस्था गरेको छ नि, जसरी तपाईँहरूको राइट टु इन्फर्मेसन भने जस्तै राइट टु प्राइभेसी छ, होइन, त्यसलाई सम्मान गर्नुपर्छ र त्यो सम्मान गर्ने पहिलो राज्यको जो संस्था भनेको अर्गनाइजेसन नेपाल प्रहरी हो। हामीले यस्तो धेरै अनुसन्धान गरेका हुन्छौँ र त्यो कहिले पनि यसरी बाहिर गएको छैन, जाँदैन। जसले बाहिर जान्छ हाम्रो ऐन कानुन बमोजिम त्यो बाहिर जाने प्रहरी अधिकृत प्रहरी कर्मचारीहरूलाई कानुन बमोजिम कारबाही भएको छ। कुनै पनि अपराधमा मुछिएको व्यक्ति वा सुरुमा पीडक भनिएका मानिसहरू पछि निर्दोष साबित पनि हुन्छन्। फिल्म अभिनेता पल शाहले समेत जबरजस्ती बलात्कारको मुद्दामा सफाई पाएका छन्, तर उनलाई बलात्कारी चाहिँ चित्रण गरिएको थियो। घटना पुष्टि होला नहोला, होइन, त्यो उसले बलात्कार गरेको हो वा होइन भन्ने कुरा पछि अदालतको कुरा हो, प्रहरी अनुसन्धानको कुरा हो भने त्यहाँबाट पछि आउला। तर अहिले चाहिँ यो घटनाको सत्य तथ्य बाहिर नसके पहिले नै उजुरी पर्ने बित्तिकै उनीहरूको त सर्वस्व गए जस्तो इज्जत प्रतिष्ठाको त धज्जिएको अवस्था छ। यसलाई चाहिँ तपाईँहरू कसरी हेरिराख्नु भएको छ? हो, यो त कस्तो भने नेपाल प्रहरीले अघि भने राइट टु प्राइभेसी सम्मान गर्छ, कहाँबाट गयो केबाट गयो त्यो अब होइन। जब चाहिँ उहाँलाई त्यो जुन पीडितले चाहिँ त्यो होइन जुन कम्प्लेन गर्नुहुन्छ भने त्यो हेर्ने क्षेत्राधिकार नेपाल प्रहरीको छ भने प्रहरीले हेर्छ, र कति नेपाल प्रहरीको क्षेत्राधिकार बाहिरको कुराहरू पनि छ। ती पीडित किशोरीका पक्षबाट उनका पिताले प्रहरीमा दिएको जाहेरी समेत मिडियामा सार्वजनिक गरिएको थियो। दर्शकहरू, यस विषयमा छोटो कुराकानी गर्नका लागि हामीसँग जोडिनु भएको छ नेपाल प्रहरीका पूर्व डिआइजी हेमन्त मल्ल हाम्रो सम्पर्क हुनुहुन्छ। मल्ल सर, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा।
हजुर धन्यवाद। हजुर अब कोही मान्छेमाथि आरोप लाग्छ, त्यो आरोप पुष्टि हुने त दूरको कुरा, तर अहिले नै त्यो मान्छे बलात्कारी हो, डाका हो, चोर हो भन्ने जसरी जुन किसिमले प्रचार गरिन्छ, जुन किसिमले ती विषयहरू बाहिरिन्छ, प्रहरीले पनि त्यस्ता व्यक्तिगत गोपनीयतामा चाहिँ ख्याल नगरे जस्तो देखिन्छ। मिडियालाई सूचना दिने र मिडियाले त्यो अनुसारले डङ्का पिट्ने, एकाएक भाइरल हुने। अब यो अन्तर्राष्ट्रिय अभ्यास नै यस्तै हो कि अथवा हामीले अलि हतारो गरिरहेका छौँ सर, के हो यो? यो घटना त्यसपछि पनि जुन रेप केस छ नि त, हजुर, यो के हुन्छ भने तपाईँको फेरि यसमा माइनर पनि जोडेको कुरा भयो, अर्कोतिर सेलिब्रिटी पनि जोडेको कुराहरू भयो होइन। र जुन किसिमको घटनाको न्युजहरू बाहिर आइरहेको छ, जुन किसिमले अब हो भन्ने पनि कुरा भइरहेको छ। जस्तै अब तपाईँको मैले हेर्दाखेरि कहाँ पहिला प्रमाण फेला पर्यो भन्ने, कहिले प्रमाण फेला परेन भन्ने, कहिले पक्रा पुलिस जारी भयो न्युज आउने, कहिले पक्रा पुलिस जारी भएन भन्ने न्युज आउने। त्यसले गर्दा यस्ता किसिमको जो रेप केसका इस्युजहरू जुन छन् या तपाईँको यस्ता सिरियस घटनाहरू छन्, यस्तोमा अलिकति हतार चाहिँ गरिदिनुहुन्न, अनुसन्धानमा जोड दिने, तर जुन किसिमले प्रचार प्रसार जुन किसिमले बाहिर हल्लाहरू भएर त्यति चाहिँ गरिदिनुहुन्न जस्तो लाग्छ मलाई त। अब जस्तो अब महिला बालबालिका सम्बन्धीका केसहरू चाहिँ प्रहरीमा जाहेरी पर्छ र त्यो जाहेरी पनि पीडितका अभिभावकहरूले दिएको जाहेरी समेत मिडियामा आउँछ, सार्वजनिक गरिन्छ। पल शाहको प्रकरणमा त्यही भयो, अभिभावकले दिएको जाहेरी नै मिडियामा सार्वजनिक भयो र यसपटक प्रहरी आफैले चाहिँ फेसबुक मार्फत सन्दीप लामिछानेको केसमा पनि पीडित किशोरीले दिएको जाहेरी नै सार्वजनिक गरिदियो। यो ठिक हो त? बिल्कुल ठिक। मैले अघि भने तपाईँ ठिक होइन कि, किनकि यहाँ माइनर पनि जोडेको छ र रेप केस भनेको अलिक सिरियस या तपाईँको कुनै व्यक्तिहरू जोडेको जुन छ नि माइनरसँग जोडेको कुराहरूमा यस्तो किसिमको प्रचार प्रसार गर्दाखेरि एउटा त मेसेज राम्रो जाँदैन नम्बर एक कुरा होइन, र अर्को चाहिँ के हुन्छ भनेपछि यस्ता प्रचार प्रसार गर्दाखेरि अविश्वासका कुराहरू पनि आउँछन्। र त्यसको कुरा के हुन्छ भने जुन किसिमले अनुसन्धान अगाडि बढ्नुपर्ने त्यसरी अनुसन्धान अगाडि बढ्न नसक्ने अवस्था पनि आउन सक्छ। हजुर, अब भर्खरै हामीले प्रवक्ताज्यूको भनाइ पनि रिपोर्ट मार्फत देखायौँ। उहाँले राइट टु प्राइभेसीको कुरा गर्दै हुनुहुन्थ्यो, तर प्रहरी आफैले चाहिँ यी प्रकरणलाई हेर्ने हो, यी दृष्टान्तलाई हेर्ने हो भने, पछिल्ला केही दृष्टान्तलाई, केसका दृष्टान्तलाई हेर्ने हो भने त राइट टु प्राइभेसीका कुरामा चाहिँ प्रहरी आफै चुकेको देखियो नि होइन, यही भन्न सक्छौँ हामी? भन्न सकिन्छ किनकि तपाईँको जुन किसिमले पीडितका पनि डिफ्रेन्ट स्टोरीहरू आइरहेको छ नि, कसरी जोडिएको, कसरी सम्पर्क भएको, के गरेको, कसो गरेको लगायत जुन किसिमले खुलेर कुराहरू आउँछ नि, यस्तो नगर्दा बेटर हुन्थ्यो लाग्छ मलाई। अब विशेष गरी अब प्रहरीले कोही अपराधी समात्यो अथवा कोही व्यक्तिहरूलाई समात्यो भने अनुहारमा चाहिँ कभर गरेर चाहिँ ती व्यक्तिहरूलाई चाहिँ मिडिया कभर गर्न लाउँथ्यो, कसैको आँखामा पट्टी बाँधिने, कसैको मुखमा टेप लाउने, यस्ता किसिमका गतिविधिहरू गरिन्थ्यो। अब अहिले पनि त्यही किसिमको जुन एउटा ट्रेन्ड छ, यो ट्रेन्डले कसैको आँखामा यो कालो पोतेर धर्सो लाएर चाहिँ मान्छे चिनिन्छ भने त्यसको अर्थ चाहिँ के हुन्छ? मान्छे त चिनिहालिन्छ सर। मान्छे चिनिन्छ पनि, अब नामले गर्दा पनि मान्छे चिनिरहेछ होइन। हजुर, किनकि मुखमा कालो लाउनै पर्दैन, किनकि जुन किसिमले नामहरू भइरहेछ, जुन किसिमले घटनाहरूको प्रचार प्रसार भइरहेछ, मान्छे चिनिन सक्ने अवस्था छ होइन। हजुर, त्यसले गर्दा जुन मैले अघि भनेको तपाईँ के भनेपछि मान्छे चिनिसकेपछि त किन लाउनु पर्यो त? मान्छे त सहजै चिनिन्छ, मिडियामा आउँछन् ती फोटोहरू होइन। त्यत्रो प्रहरीले ठुलै काम गरेसरी कभर गर्न लाउँछ, मिडियामा पनि कभर गर्न लाउँछ, छ्यापछ्याप्ती आउँछन्, तर मान्छे सहजै चिनिन्छन्। यो गर्न आवश्यक छ र? होइन, यो चाहिँ कसरी तपाईँको यो मुख छोप्ने नछोप्ने भन्नेको एउटा कुराहरू भयो होइन। किनकि तपाईँ कतिवटा देशमा, अमेरिका लगायतको देशमा पनि हामीले हेऱ्यो भने मुख छोपेको म देख्दैन, तर हाम्रो यहाँ अब मुख छोप्ने के गर्ने एउटा कुरा भयो। तर यो घटनाको तपाईँले जुन कुरा अहिले हामी स्पेसली यो घटनाको कुरा गर्दैछौँ नि, यो घटनामा चाहिँ के छ तपाईँको नाम जुन किसिमले बाहिर आइरहेको छ या जुन किसिमले समाचार आइरहेको छ, यो मान्छेको मुख छोप्ने या नछोप्दाखेरि पनि यसमा असर पर्ला जस्तो मलाई चाहिँ लाग्दैन। हस्, यो महत्त्वपूर्ण कुराकानी र समयको लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। दर्शक महानुभावहरू, प्रहरी आफैले राइट टु प्राइभेसीको कुरा गर्छ, तर आफैले विशेष गरी पीडितले दिएको, पीडितका अभिभावकले दिएको जाहेरी आफै सार्वजनिक गरिरहेको छ र आरोपितको सबै कुराको डिटेल्स, नाम तर सबै कुरा सार्वजनिक गरिदिएको छ। यसले कसरी राइट टु प्राइभेसीको कुरा चाहिँ प्रहरीले गर्न सुहाउँछ त भन्ने विषयमा हामीले कुराकानी गऱ्यौँ। अब अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराउन चाहन्छु। केही गम्भीर आरोप लगाउनेको नियतमा खोट देखियो भने आरोप लगाउने विरुद्ध नै सजाय हुने प्रावधान पनि नेपालको कानुनमा छ, तर कतिपय आरोपहरू सजिलै लाग्छन्, तर त्यसको प्रतिवाद वा कानुनी उल्झन खेप्दा खेप्दा आरोपी हैरान हुन्छन्।
चलेका फिल्मी दुनियाँका अभिनेता, खेल क्षेत्रका स्टारहरूको मात्र कुरा होइन, अहिले एक स्थापित चिकित्सक विरुद्ध अर्की महिला चिकित्सकले नै दुर्व्यवहारको आरोप लगाएकी छन्। प्रसङ्ग भक्तपुरमा रहेको शहीद धर्मभक्त मानव अङ्ग प्रत्यारोपण केन्द्रका कार्यकारी निर्देशक डाक्टर पुकार चन्द्र श्रेष्ठको हो। डाक्टर श्रेष्ठमाथि लागेको आरोप र अपरेसन थिएटरमा रहेका सबै स्वास्थ्य कर्मीहरूको प्रतिवाद के छ त हेरौँ विशेष रिपोर्ट। शहीद धर्मभक्त मानवअङ्ग प्रत्यारोपण केन्द्रका कार्यकारी निर्देशक डाक्टर पुकारचन्द्र श्रेष्ठ विरुद्ध सोही अस्पतालमा कार्यरत अर्की महिला चिकित्सकले दुर्व्यवहारको आरोप लगाउँदै प्रहरीमा उजुरी दिएकी छिन्। उजुरी दिन डाक्टर अनिसा तिवारीले कार्यक्षेत्रमा श्रेष्ठले दुर्व्यवहार गरेको, चरित्र हत्या गरेको र मानसिक यातना दिएको जस्ता आरोप लगाएकी छिन्। श्रेष्ठ विरुद्ध कारबाही गर्न तिवारीले प्रहरी सहित नेपाल चिकित्सक संघ, नेपाल मेडिकल काउन्सिलमा पनि उजुरी दिएकी छिन्। कार्यकारी निर्देशक श्रेष्ठ बारेको यो प्रकरण बाहिरिएपछि हाम्रो टोली बिहिबार मानवअङ्ग प्रत्यारोपण केन्द्र नै पुग्यो। आरोप लगाउने डाक्टर तिवारीसँग उजुरी दिनुपर्ने बाध्यता किन पर्यो भन्ने सम्बन्धमा आफ्नो कुरा राख्न आग्रह गर्यौं, तर उनले अडियो भिडियो कुनै पनि प्रकारले मिडियासँग कुरा नगर्ने जवाफ दिइन्। पीडितले नै आफ्नो समस्या नराखेपछि घटना विवरण र सम्बन्धित पक्षसँग हामीले कुराकानी गर्ने प्रयास गर्यौं। केन्द्रमा उत्पन्न विवादमा जोडिएका व्यक्ति भेटिए गणेश राम कोजु। गणेशकै आफन्त कमल केसरी कोजु पित्तथैलीको अपरेसनका लागि अस्पतालमा साउन 24 गते भर्ना भएकी थिइन्। कमल केसरीको अपरेसन बिहानै 9 बजे डाक्टर अनिसा तिवारीले गर्नुपर्ने थियो। पटक पटक फोन गर्दा पनि उनी आइपुगिनन्। उनले डाक्टर प्रदेश सापकोटालाई अपरेसन गर्दै गर्नु भन्ने खबर पठाइन् अनि उनी दिउँसो 12 बजे अस्पताल आइन् र प्रवेशले गरिरहेको अपरेसनको जिम्मेवारी आफूले लिइन्। तर शल्यक्रियाका क्रममा अत्याधिक रक्तस्राव भएर बिरामीको अवस्था गम्भीर हुन थाल्यो। यिनै गणेश राम अत्तालिँदै अस्पतालका सिनियर सर्जन भए ठाउँ पुगे। सिनियर सर्जन थिए प्रोफेसर डाक्टर राकेश कुमार वर्मा। प्रदेशले ओटी गर्दाखेरि धेरै ब्लिडिङ रगत बग्यो नि। रगत बगेपछि फेरि म डाक्टर अनिसालाई बोलाएँ, फोन गरे पनि ल म 20 मिनट आउँदैछु भन्नुभयो कि आउँदैछु भन्नुभए पनि अब धेरै ब्लिडिङ भएपछि त बिरामी त मर्छ, उसको ब्लड पनि एरेन्ज गरेको छैन। अनि उहाँ आउनुभयो ब्लिडिङ उसले डर प्रदेश गर्दाखेरि फेरि 12 बजीतिर आउनुभयो। 12 बजी आउनुभयो, उहाँले पनि गर्नुभयो, गरे पनि उहाँले पनि गर्नु सक्नु भएन। उहाँले गर्न नसकेपछि फेरि म त बिरामीको ज्यान जोगाउनु पऱ्यो। ज्यान भन्दा ठुलो अरू कुरा के हुन्न। सिनियर डाक्टर राकेश सर र डाक्टर वर्मा डाक्टर साहब र पुकारचन्द्र सरले बोलाउनु भयो र अनि ब्लिडिङ कन्ट्रोल गरेपछि अनि बिरामी स्टेबल भएको। डाक्टर वर्मा जब अपरेसन थिएटरमा पुगे त्यो बेला डाक्टर तिवारीले यो विषय तपाईँको होइन भन्दै वर्मामाथि खनिन्। अस्पतालको अपरेसन थिएटरमा त्यो दिन कार्यरत स्वास्थ्य कर्मीहरूले अस्पताललाई बिहिबार बुझाएको स्पष्टीकरण अनुसार डाक्टर वर्मा पछि डाक्टर पुकारचन्द्र श्रेष्ठ आफै त्यहाँ पुगे। तर पनि तिवारीको शैलीमा फेरबदल आएन। उनी अस्पतालकी अर्का चिकित्सक सञ्जित कुमार शाहलाई फोन गर्दै बसिन्। अपरेसन नसकिँदै अस्पताल बाहिर पुगिन्। बिरामीको अवस्था जटिल भएपछि कार्यकारी निर्देशक आफै अपरेसन थिएटरमा पसेर काम गरिरहँदा डाक्टर तिवारी सञ्जित कुमार शाहलाई समेत लिएर प्रवेश गरी भिडियो खिचाउने समेत गरिन्। त्यति भएपछि डाक्टर पुकारचन्द्र श्रेष्ठले अनिसालाई अपरेसन थिएटरबाट बाहिर निकालिदिए। डाक्टर पुकारचन्द्र श्रेष्ठ, तपाईँले चाहिँ आफ्नै सहकर्मीमाथि दुर्व्यवहार गर्नुभयो, ह्यारेसमेन्ट गर्नुभयो भन्ने किसिमको आरोप तपाईँमाथि लागेको छ अहिले होइन। प्रहरीमा पनि उजुरी परेको छ। तपाईँले उहाँलाई दुर्व्यवहार गरेकै हो, ह्यारेसमेन्ट गरेकै हो? यो बिल्कुल गलत कुरा हो। उहाँले व्यावसायिक एउटा नियम कानुन अपरेसन गर्दाखेरि कुनै पनि बिरामीको अपरेसन गर्दाखेरि आफूभन्दा सिनियर, म त्यो शल्यक्रिया विभागको प्रमुख हुँ र मलाई खबर गरेर अपरेसन गर्नु भनेको थिएँ। खबर नगरिकन अर्कै डाक्टरलाई अपरेसन गराएको, त्यसपछि ब्लिडिङ भएको। घटनासँग जोडिएका डाक्टर श्रेष्ठले त्यो दिनको घटना के कसो भएको हो निष्पक्ष छानबिन गर्न अस्पतालमा भएको सीसीटीभी फुटेज समेत झिकेर अनुसन्धान गर्न माग गरेका छन्। समयमा नआउने, अपरेसन थिएटरमा चाहिँ नबस्ने, बिरामी नजाँच्ने, उहाँको काम गरेको रेकर्ड तपाईँले हेर्न सक्नुहुन्छ र काममा पनि लापरवाही गर्ने, आफ्नो सिनियरको पनि मान्यता नराख्ने, सिनियर दिएको निर्देशन पनि पालन नगर्ने, अझ उहाँले नै उल्टो आरोप लगाउने। यो सब अत्यन्त एउटा धाकछोप गर्ने हिसाबले आफ्नो कमजोर धाकछोप गर्न यसरी हिँड्नु भएको। यसमा त धेरै साक्षीहरू छ। अस्पताल छाडेर चिकित्सकहरू प्रहरी कार्यालयमा। महिला चिकित्सकको उजुरीपछि प्रहरीले अस्पतालका कार्यकारी निर्देशक डाक्टर पुकारचन्द्र श्रेष्ठलाई बोलाएर केरकार गरेको छ। अस्पतालको विषय प्रहरीसम्म पुगेपछि बिहिबार धेरै चिकित्सकहरू काम छाडेर महानगरीय प्रहरी कार्यालय भक्तपुर पुगेको पनि देखियो। दर्शक महानुभावहरू, पीडित भनिएकी युवतीले विभिन्न निकायमा उजुरी गरेपछि हामीले स्वयं डाक्टर पुकार चन्द्र श्रेष्ठसँग यस विषयमा कुराकानी गरेर रिपोर्ट तयार गऱ्यौँ। उहाँको भनाइ पनि प्रस्तुत गरेका छौँ। पीडितको भनाइ पनि हामीले लिएका थियौँ। उहाँको भनाइअनुसार हामीले रिपोर्टमा केही कुराहरू समावेश गरेका छौँ। यो विषयलाई गम्भीरताका साथ फलोअप गर्नेछौँ भन्दै अब अर्को विषयतर्फ यहाँको ध्यानाकर्षण गराइहाल्छु। कुमारी आमा भनेर चिनिएकी निहारिका राजपूतले आफ्नो बच्चाको बाबुको पहिचानका लागि लामो समय सङ्घर्ष गरिन्। जो विरुद्ध बलात्कार मुद्दा दायर भएको थियो त्यो मुद्दा पुष्टि हुन सकेन।
पछिल्लो समय उनको माग थियो आरोपी शिवराज श्रेष्ठ र आफ्नो बच्चाको DNA टेस्ट गरियोस्। निहारिका भन्छन् बच्चाको बाबु शिवराज हो। शिवराज भन्छन् त्यो बच्चाको बाबु म होइन, DNA जाँचका लागि तयार छु। अहिले उच्च अदालत जनकपुरमा DNA जाँचका लागि शिवराजलाई हाजिर गराइएको छ। हेरौँ यो फलोअप रिपोर्ट। निहारिका राजपूत प्रकरणका आरोपित शिवराज श्रेष्ठ DNA परीक्षण गर्न उच्च अदालत जनकपुरमा हाजिर भएका छन्। आरोपित श्रेष्ठ भने केही समयदेखि प्रहरीलाई दुर्व्यवहार गरेको मुद्दामा जिल्ला प्रहरी कार्यालयको थुनामा थिए। उनी बुधबार जिल्ला प्रशासन कार्यालय धनुषामा 1000 धरोटी बुझाएर रिहा भए। बिहीबार DNA परीक्षण गर्न उनी उच्च अदालत पुगेका हुन्। केही दिन अगाडि उच्च अदालतले निहारिकाले जन्माएको बच्चा र बलात्कार आरोपित श्रेष्ठको DNA परीक्षणको आदेश दिएको थियो। DNA परीक्षणका लागि श्रेष्ठ उच्च अदालत जनकपुरमा हाजिर भएको बुझिएको छ। निहारिकाले आफूमाथि श्रेष्ठले जबरजस्ती करणी गरी बालकको जन्म भएको बताउँदै आएकी थिइन्। तर आरोपित श्रेष्ठले आफूको बेस माया प्रेम रहेको र सोही समयमा सहमतिमै यौन सम्बन्ध भएको बताउँदै आएका छन्। धनुषा जिल्ला अदालतले पनि जबरजस्ती करणीको कसुरमा शिवराजलाई सफाई दिँदै नाता कायमका लागि अर्कै मुद्दा लिएर आउन भनेको थियो। महोत्तरीको जलेश्वर घर भएकी निहारिकाले धनुषाका श्रेष्ठमाथि बलात्कारको आरोप लगाउँदै जिल्ला अदालतमा मुद्दा दायर गरेकी थिइन्। अदालतले भने श्रेष्ठलाई सफाई दियो। त्यस बेलादेखि नै निहारिकाले आफ्नो छोरा र आरोपितको DNA परीक्षण हुनुपर्ने माग गर्दै पटक पटक अनसनमा बस्दै आएकी छिन्। उनी न्यायका लागि सङ्घर्ष गरिरहेकी छिन्। दर्शक महानुभावहरू, यो फलोअप रिपोर्ट हामीले प्रस्तुत गर्यौँ। आजको कार्यक्रममा हामीले एउटै प्रकृतिका घटनाहरूलाई विभिन्न कोणबाट विश्लेषण गर्ने केलाउने प्रयास गऱ्यौँ। सामाजिक सञ्जालमा उठेका केही विषयलाई पनि हामीले प्रतिनिधित्व गर्दै त्यस विषयमा पनि सवाल जवाफ गर्ने कोसिस गऱ्यौँ। केही विज्ञहरूको धारणा लिने प्रयास गऱ्यौँ र अन्तिममा एउटै कुरामा जोड लगाउन चाहन्छौँ, जति पनि यी घटनाहरू छन् प्रहरीले यसमा सही तरिकाले अनुसन्धान गरोस् ताकि दोषी नउम्कियोस् र पीडित न्याय पाउनबाट वञ्चित नहोस्। यति भन्दै आजलाई यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै कार्यक्रमको निर्धारित समय सकिएको छ। हाम्रो टोल फ्री नम्बर 1660011224, एनसेल नम्बर 9805072424 र एनटिसी अर्थात् भाइबर नम्बर 9845 615654 मा तपाईँले 24 घण्टा कल गर्न सक्नुहुनेछ र विभिन्न जानकारीहरू गराउन सक्नुहुनेछ भन्दै कार्यक्रम सीधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।